नमस्ते, विवेक ब्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ सुन्तलाल मल बोक्नै आँटेको। मलको भाइ पनि हालिसकेँ, अब लान्छु बारीमा मल। गरुङ भएछ त्यो मल त, पानीले भिजे चिसो भएर गरुङ भएको। बिहान चाहिँ पानी आयो, अहिले चाहिँ रोकिरहेको छ पानी। यो मल सुन्तला मल बोकि सकिदिन, गाईको गोबर सोर्नुपर्छ, पुरा उयो भइरहेको छ, मैला भइरहेको छ। सोरिकन सोत ओछ्याइदिन्छु गाईले, परैदेखि खत्तर्दै आउनुपर्छ मल। पर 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 देखिन्छ नि त सुन्तला झ्याङ, खोप्टाउनु छ पर पर छ, सानो सानो छ, ठुल्ठुलो छ नि सानो सानो। यहाँ खप्टाउनु पर्छ, सुन्तलालाई मल बोक्न पनि सकेँ। यो पनि सानो छ, सुन्तलाको झ्याङ सानो छ, यो चाहिँ यहाँ स यहाँ त सब यहाँ त यहाँ परसम्म बोकेँ, परसम्म त यहाँ बोकेँ, सबैमा बोकेँ भयो यहाँ। म पनि बोकि यति त्यतै सुन्तला कम्ती छ, सुन्तला अब गोबर सरिकन चक्करमा जान्छु जङ्गल। मैला भइरहेको छ, अब गोबर सोर्छु। गाईको गोबर पनि सोरिसके, गएको जङ्गल गाईको सट्टा ल्याउनु। सट्टा त नजिकमा पाइहाल्छ नि, टाढो जानु पर्दैन, हो अनि तल पाइहाल्छ सट्टा सट्टा, काटिकन गाईलाई ओछ्याइदिन्छु। म जङ्गल आइपुगेँ, अब यिनीहरू काट्नुपर्छ, यिनीहरू छ ड्याम कि ड्याम काटेँ, खसखस गरेँ, घर जान्छु। सोत्तर पुगे पनि अब घर गएको, अब गइकन हालिदिन्छु सोत्तर। म चाहिँ गोठ आइपुग्नु आँटेँ, म चाहिँ गोठ आइपुगेँ।
त्यो भाममा गाईलाई 70 पनि पछ्याइदिए। तपाईँहरू नयाँ जोड्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है।